देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालंकरोतु। अब यहाँ नारायण भगवानले नारदजीलाई विभिन्न प्रकारले सदाचारका विषयमा, नित्य कर्मका विषयमा, सन्ध्योपासन गायत्री जपका विषयमा बताउँदै जानुभयो। अब भगवान नारायणले अब नारदलाई सिद्धासनको महत्वका विषयमा वर्णन गर्नुभयो। भगवान नारायणले गायत्रीको आवाहन कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नुभयो। गायत्रीको आवाहन कसरी गर्नुपर्दछ भन्ने विषयको अब चर्चाका लागि त्यो विषयमा पहिले बताउन थाल्नुभयो। सबैभन्दा पहिले त गायत्री भगवतीको प्रार्थना गर्नुपर्दछ। छन्दहरूकी आमा गायत्री यहाँ आउने कृपा गर्नुहोस् भन्नुपर्छ। हे आमा, हजुर नै अक्षर ब्रह्म, हजुर नै वरदायिनी हुनुहुन्छ, ब्रह्म स्वरूपिणी, मदेखि प्रसन्न हुनुहोस्। हे देवी, मेरा दिनभरिका पापहरू सायंकालको उपासनाबाट र रातमा भएका पापलाई बिहानको उपासना हुँदा नष्ट गरिदिनुहोस्। हजुर नै सर्ववर्णा सन्ध्या विद्या सरस्वती अजरा अमरा सर्वदेवी नामबाट प्रख्यात हुनुहुन्छ। यस्तो भन्दै आवाहना गर्नु अथवा प्रार्थना गर्नु। अब न्यासका विषयमा पनि बताउनु हो। यो पनि सन्ध्याको प्रधान अङ्ग हो। न्यास गर्दा पहिले ओमकारको प्रयोग गरेर मात्र मन्त्रको उच्चारण गर्नुपर्छ। जस्तै ओम भुः पादाभ्यां नमः, ओम भुवः जानुभ्यां नमः, ओम स्वः कटिभ्यां नमः, ओम मह नाभ्यै नमः, ओम जनः हृदयाय नमः, ओम तपः कण्ठाय नमः, ओम सत्यं ललाटाय नमः। यो अङ्गन्यासको विधि हो। त्यसपछि हृदयन्यास गर्नुपर्छ। ओम ब्रह्मात्मने तत्सवितुर्हृदयाय नमः, ओम विष्णुआत्मने वरेण्यं शिरसे नमः, ओम रुद्रात्मने भर्गो देवस्य शिखायै नमः, ओम सत्यात्मने धीमहि कवचाय नमः, ओम सर्वात्मने प्रचोदयात् नमः अस्त्राय फट। यसरी हृदयन्यास गर्नुपर्छ। त्यसपछि गायत्री मन्त्रको सुरोच्चारणबाट अक्षरन्यास गर्नुपर्छ। जस्तै तत्खुट्टाका दुई औँलामा, स दुवै गुल्फमा, बि दुवै जाङमा, तु दुवै जानुमा, वह छातीमा, रे गुदामा, निलिङ्गमा, यकटी भागमा, भ नाभिमण्डलमा, गो हृदयमा, दे दुवै स्तनमा, व हृदयमा, स्य कण्ठमा, धी मुखमा, म तालुमा, हि नाकको अग्रभागमा, धी नेत्रमण्डलमा, यो भ्रूमध्यमा, यो ललाटमा, न मुखको पूर्ण भागमा, प्र मुखको दक्षिण भागमा, चो मुखको पश्चिम भागमा, द मुखको उत्तर भागमा, या मस्तकमा, प सम्पूर्ण शरीरमा। यसरी गायत्रीको न्यास गर्नुपर्दछ। न्यास पश्चात गायत्री भगवतीको ध्यान गर्नुपर्छ। भगवती गायत्रीको ध्यान रक्तकमलमा आसीन रूप सम्झेर गर्नुपर्छ। देवी रातो वस्त्रमा हुनुहुन्छ। उहाँका प्रत्येक मुखमा दुईवटा आँखाहरू छन्, दुई आँखाहरू। उहाँले जपमाला र कमण्डलु लिनुभएको छ। ऋग्वेदको अध्ययन गरिरहनु भएको छ। ब्रह्माले पनि देवीलाई हृदय सिंहासनमा बसालेर देवीको उपासना गर्नुहुन्छ। ऋग, यजु, साम र अथर्ववेद उहाँका चार पाउ हुन्। त्यस्तै चार दिशा तलमाथि अन्तरिक्ष अवान्तर आदि देवीको कोखमा शोभा पाएका छन्। इतिहास, पुराण, उपनिषद, ज्योतिष आदि देवीका शरीर हुन् भन्ने सम्झेर ध्यान गर्नुपर्छ। एवं ध्यात्वा विधानेन गायत्रीं वेदमातरं ततो मुद्राः प्रकुर्वीत दिव्याः प्रीतिकरा शुभाः। यसरी विधिपूर्वक ध्यान गरेर गायत्री भगवतीलाई प्रसन्न गर्नका निम्ति मुद्रा प्रदर्शन गर्नुपर्छ। मुद्रा 24 वटा छन्। सुमुख, सम्पुट, वितत, विस्तृत, दुईमुख।
त्रिमुख चतुर्मुख पंचमुख षण्मुख अधोमुख व्यापकांजलि सकट यमपाश ग्रंथित सम्मुखोन्मुख प्रलंब मुष्टिक मत्स्य कुर्म वराह सिंहाक्रांत महाक्रांत मुद्गर र पल्लव। यो विधिले मुद्रा प्रदर्शित गरेर गायत्रीको ध्यान गर्नु उपासना गर्नुपर्छ। यो विधिबाट कर्म गर्ने व्यक्तिको सन्ध्याको सम्पूर्ण फल प्राप्त गरेर अब अन्त्यमा परम सुखी हुन्छन्। अब भगवान नारायणले गायत्रीको महिमा र पूजा विधिका विषयमा नारदलाई प्रश्न पार्नुभयो। हे नारद, धर्मशास्त्र पुराण र इतिहासमा गायत्रीलाई विविध प्रकारले मानिएको छ। प्रणवद्वारा सम्पूर्णित रूपमा क्ष ओमकारबाट युक्त 5 प्रणव भएको गायत्रीको रूपलाई सम्झेर गायत्रीको जप गर्नुपर्छ। यो अन्तर्गत तुरिया गायत्री जपको विधान छ र महिमा छ। गायत्रीको तुरिया पद परो रजसे सावधोमयी हो। यो अब पदमा ब्रह्माको ध्यान गर्नाले जपको सम्पूर्ण फलको प्राप्ति हुन्छ। त्यसैले हरेक व्यक्तिले भक्तिपूर्वक गायत्रीको नित्य पूजन र नमन गर्नुपर्छ। गायत्री देवीको मानसिक पूजालाई 5 प्रकारले गरिन्छ। लम पृथ्वी स्वरूपिणी भनेर गन्ध अर्पण गर्नु, हम आकाश स्वरूपिणी भनेर पुष्प चढाउनु, यम वायु स्वरूपिणी भनेर धूप अर्पण गर्नु, रम अग्नि स्वरूपिणी भनेर दीप अर्पण गर्नु, बम अमृत स्वरूपिणी भनेर नैवेद्य अर्पण गर्नु र देवी हजुरलाई बारम्बार नमस्कार छ भन्नु। यसरी मानसिक पूजा गरे पछाडि मुद्रा प्रदर्शित गर्नुपर्छ। मुद्रा प्रदर्शित गर्दा घाँटी र शिरलाई हल्लाउनु हुन्न र दाँत पनि देखाउनु हुँदैन। जप गर्दा 108, 28 अशक्त भएमा, बिरामी भएमा, अस्वस्थ भएमा 10 पटक भए पनि गर्नु। जप गर्दा उभिनु हुँदैन, किनकि देवी गायत्री अग्निमुखी हुनुहुन्छ। जपको पूर्णतापछि 8 मुद्रा प्रदर्शित गर्नु। यसरी यी विभिन्न प्रकारका मुद्राहरूलाई के गर्नु, देखाउनु। त्यसपछि क्षमा प्रार्थना गर्नु भगवतीका निम्ति। हे देवी, यदक्षर पद भ्रष्टम स्वर व्यञ्जन वर्जितम तत्सर्वं क्षम्यताम देवी कश्यप प्रियवादिनी भनेर क्षमा याचना गर्नु। हे देवी, त मैले मन्त्र उच्चारण गर्दा अक्षर, पद अनि त्यस्तै गरेर स्वर अनि व्यञ्जनमा त्रुटि भएको छ भने मलाई क्षमा गरिदिनुहोस् भनेर के गर्नु, क्षमा माग्नु। त्यसपछि गायत्रीको तर्पणको पनि नियम छ। तर्पण गर्दा ओम भोः एकपदा, ओम भुवः द्विपदा, ओम स्वः त्रिपदा, ओम भूर्भुवः स्वः चतुष्पदा गायत्री म तर्पण गर्दछु भन्नु। त्यसपछि उषसी, गायत्री, सावित्री, सरस्वती, वेदमाता, पृथ्वी, अजा, कौशिकी, सांस्कृति, सार्वाजतीको नामको उच्चारण गरेर तर्पण गर्नु। त्यसपछि वेदका ऋचाहरूले पाठ गर्नु। सन्ध्याकर्म समाप्त गरिसके पछाडि अग्निहोत्र पनि गर्नु। हवन गरेपछि पञ्चदीपको पूजा गर्नु। भगवती शिवा, शङ्कर, गणेश, सूर्य र विष्णुको पूजा गर्दा मध्यभागमा भवानीको पूजा हुनुपर्छ। ईशान कोणमा माधवको पूजा हुनुपर्छ। आग्नेय कोणमा भगवान शङ्करको पूजा गर्नु। नैऋत्य कोणमा गणेश र वायव्य कोणमा सूर्यको थापना गरेर पूजा गर्नु। नाक्षतैर अर्चयेद विष्णु न तुलस्या गणेश्वरम दुर्वाभिर नार्चये दुर्गाम केतकैर्न महेश्वरम। यो कुराको विचार गर्नु। कहिले पनि भगवान विष्णुलाई अक्षताले पूजा नगर्नु। चामलको अक्षता नचढाउनु। न तुलस्या गणेश्वरम, तुलसीको पत्रले कहिले पनि भगवान गणेशको पूजा नगर्नु। भगवान गणेशलाई तुलसी नचढाउनु। अनि दुर्वाभिर नार्चये दुर्गा, भगवती दुर्गालाई दुबो नचढाउनु। केतकी पुष्पले, केतकैर्न महेश्वरम, केतकी पुष्पले शिवको पूजा नगर्नु। पुष्पमा मालती, चमेली, अगस्त्य, मदार, पलाश, बेलपत्र, कदम्ब यी भगवतीका प्रिय हुन्। यसरी पूजालाई समापन गरेपछि धूपदीप नैवेद्य अर्पण गरेपछि वेदको अध्ययनमा तत्पर हुनु। यो कुरालाई श्रवण गरेपछि नारदले भन्नुभयो, भगवान श्रीदेवीको विशेष पूजा विधानका बारेमा पनि जानकारी पाउन भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद, तिम्रो यो प्रश्न भुक्ति मुक्ति र अखिल आपत्तिको निवारक छ। श्रीदेवीको विशेष पूजा गर्दा पहिले जलाचमन, भूतशुद्धि, मातृकान्यास र अनि षडङ्गन्यास गर्नुपर्छ। पूजा सामग्रीलाई अस्त्रमय जलले प्रोक्षण गरेर गुरुको आज्ञाबाट पूजालाई आरम्भ गर्नु। सबैभन्दा पहिले पीठ पूजा गर्नु अनि देवीको ध्यान गर्नु। त्यसपछि पञ्चामृतबाट देवीलाई नुहाइदिनु, पञ्चामृतले अर्पण गर्नु। जसले वेदको पारायण गरेर आँप अथवा उखुको रसले भगवतीलाई स्नान गराउँछन् भने उनीहरूको घरमा लक्ष्मी र सरस्वतीले सदा निवास गर्नुहुन्छ। कपुर, अगरी, कस्तुरी र कमलको जलले
वेदको पारायण गरेर स्नान गराएमा जीवनभरि गरेका पापहरू भस्म भएर जान्छन्। जुन व्यक्तिले वेद मन्त्रद्वारा अभिमन्त्रित दुग्धपूर्ण कलश जलले देवीलाई नुहाउँछन्, स्नान गराउँछन् भने उसले कल्पपर्यन्त क्षीरसागरमा निरन्तर ठाउँ पाउँछन्। देवी भगवतीलाई 2वटा रेशमी वस्त्र प्रदान गर्ने व्यक्ति वायुलोक जान्छन्। रत्नजडित भूषण अर्पण गर्ने पुरुष अर्को जन्ममा राजा, जसले केशर कस्तुरीको टीका र ललाटमा सिन्दूर प्रदान गर्छन्, उनीहरूले देवत्व प्राप्त गरेर इन्द्रासनमा विराजमान हुन पाउँछन्। आद्याशक्ति भगवतीलाई बिल्वपत्रमा मायाबीज मन्त्र हिरिम 3 पटक लेखेर 3 पत्र भएको बेलपत्र समर्पण गर्नु। यो विधिबाट देवीको उपासना गर्ने व्यक्ति ब्रह्माण्डको स्वामी बन्न सक्छन्। विभिन्न जातका असंख्य फूलहरूले देवीको पूजा गरेमा विष्णु पद प्राप्त हुन्छ। भगवान विष्णुले पनि पूर्व समयमा यो व्रतलाई गरिसक्नु भएको छ। यो प्रभावबाट भगवान विष्णु हिरण्यगर्भ हुनुभएको हो। त्यसैले कपूर, चन्दन, घिउ, धूप, दीप, नैवेद्यमा लेह, चोष्य, पेय, सडर सबै प्रकारका वस्तुहरूलाई थालमा राखेर अर्पण गर्नुपर्छ। श्री महादेवी तृप्त भएपछि 3 लोक नै तृप्त हुन्छ। जसरी देवीलाई भोज्य वस्तु अर्पण गरेपछि पान सुपारी चढाउनु, त्यसपछि मृदङ्ग, वीणा, डम्बरू आदि मनोहर वाद्य ध्वनि बजाउँदै मनोहर सङ्गीत गर्नु, गीत गाउनु, भजन गाउनु, वेद स्तोत्र पुराणको पाठ गर्नु, भगवतीलाई सन्तुष्ट बनाउनु अनि दक्षिणा अर्पण गरेर हे भगवती मलाई क्षमा गर्नुहोस् भनेर क्षमाको प्रार्थना पनि गर्नु। भगवान नारायणले भन्नुहुन्छ, नारद, देवीको शक्ति र महिमा अपूर्व छ। यो विषय अब एउटा पुरानो इतिहास सुनाउँछु भनेर भगवान नारायणले नारदलाई सुनाउनु भयो। यो प्रसङ्ग राजा बृहद्रथको हो। हिमालय देशमा चक्रवाक नामको एउटा पक्षी थियो। ऊ देश देशावर घुम्दै गर्दा एक समयमा काशीमा पुगेछ। भाग्यवश ऊ अन्नपूर्णाको दिव्य ठाउँमा गयो। ऊ अनाथ जस्तो भएर अन्नको लोभले त्यहाँ गएको थियो। अब आकाशमा विचरण गर्ने क्रममा अनायास उसबाट देवीको मन्दिरको परिक्रमा हुन गयो। ऊ अरू देशमा नगएर मुक्ति प्रदायिनी काशी नगरीमा बस्न लाग्यो। धेरै समयपछि उसको मृत्यु भयो। उसले स्वर्गमा ठाउँ प्राप्त गर्यो। स्वर्गमा 2 कल्पसम्म रहेपछि पुनः उसको भूमण्डलमा जन्म भयो। उसको के भयो, बृहद्रथ नामले उत्तम क्षत्रिय कुलमा जन्म भयो। वो महाबलशाली, त्रिकालज्ञ, शत्रुविजयी अनि सार्वभौम राजा भयो। पूर्व जन्म स्मृतिस्तस्य वर्तते दुर्लभा भुवि इति श्रुत्वा किं वदन्ति मुनयः समुपागताः। उसलाई पूर्व जन्मको सबै कुराको सम्झना थियो। केही समयपछि उसको प्रशंसा सुनेर दरबारमा मुनिगणहरू आए। त राजाले मुनिहरूको आतिथ्य सत्कार गरे। पछि मुनिहरूले सोधे, राजन, कुन पुण्यको प्रभावबाट तिमीलाई पूर्व जन्मको साराका सारा कुरा सम्झना भएको छ त? तिमीबाट के त्यस्तो पुण्य कर्म भएको छ जसबाट तिमी त्रिकालज्ञ भएका हौ भन्दा यो कुरा बुझ्नका निम्ति हामी यहाँ आएका हौं। यसरी कपटरहित यथार्थ कुरा हामीलाई बताओ भनेर सबैले प्रश्न गरेपछि अब मुनिहरूको, ऋषिहरूको, सन्तहरूको कुरालाई सुनेर राजा बृहद्रथले सबै कुरा बताउँदै भन्दछन्, मुनिवरहरू, म त्रिकालज्ञ र ज्ञानी हुनाको एउटा मात्रै कारण छ, सुन्नुहोस्। म पूर्व जन्ममा चक्रवाक नाम गरेको एउटा चरा थिएँ। मेरो निज योनिमा जन्म भएको थियो। मबाट अज्ञानतावश आकाशमा उडिरहेको समयमा मन्दिरको परिक्रमा भएछ। त्यही पुण्यको प्रभावले म स्वर्ग गएँ। 2 कल्पसम्म त्यहाँको सुख भोग पनि गरेँ। त्यही प्रभावले, त्यही प्रकारको सत्कर्मले गर्दा मेरो पूर्व जन्म भूमण्डलमा रहँदा पनि मलाई त्रिकालको सबै कुरा जान्ने त्यो प्रकारको शक्तिको प्राप्ति भएको छ। अहो, अब मुनिहरूले सोच्दछन्, अहो, एउटा चरा पंक्षीले नजानेर भगवतीको मन्दिरमाथि उड्दा समेत परिक्रमा भयो भने देवी भगवतीको शक्ति त अहो अद्भुत छ। ती देवी भगवतीको यस्तो प्रकारको शक्ति छ। ती कृतज्ञ पापीहरूलाई धिक्कार छ जसले भगवतीलाई आफ्नो आराध्यदेव सम्झेर पनि उहाँको आराधना गर्दैनन्। त्यस्ता प्रकारका पापीलाई धिक्कार छ। यस्तो सोच्दै मुनिहरूको हृदय प्रसन्नताले पूर्ण भयो। उनीहरू देवीको आराधना गर्दै आफ्नो आफ्नो ठाउँतर्फ लागे। अब भगवान नारायणले भन्नुहुन्छ, नारद, अब तिमीले मध्याह्न कालकी सन्ध्याको वर्णन सुन। भगवती गायत्री युवा अवस्थामा सम्पन्न हुनुहुन्छ। उहाँका 3 नेत्र छन्।
वरद मुद्रा अक्षमाला त्रिशूल हातमा लिएर उहाँ जगतलाई अभय प्रदान गर्नुहुन्छ। वृषभमा आरूढ देवीको महिमा गान यजुर्वेद संहितामा पनि वर्णन गरिएको छ। उहाँले तमो गुणबाट भूमण्डलको संरक्षण गर्नुहुन्छ। उहाँको कृपाबाट सूर्यको गति छ। नारद मध्याह्न सन्ध्या गर्दा बिहानको सन्ध्या अनुसार क्रिया गर्नु, सुन्दर पुष्प र बेलपत्र सहितको जललाई अथवा जलद्वारा अर्घ सम्पन्न गरेर सूर्यलाई अर्घ दिनु। सूर्यलाई अर्घ दिनुको कारण यस्तो छ। कारणम सन्धयोश्चात्र मन्देहा नाम राक्षसाः भक्षितुं सूर्यमिक्षन्ति कारणम श्रुति चोदितम। मन्देह नामको राक्षसले सूर्यलाई खान चाहन्छ। त्यसको निवारणार्थ सूर्यलाई अर्घको आवश्यकता पर्छ। त दुवै सन्ध्यामा अर्घ दिँदा गायत्री मन्त्रको उच्चारण गरेर दिनुपर्छ। अब तर्पणका विषयमा बताउनु भयो भगवान नारायणले नारदलाई। ओम भुवः पुरुषम तर्पयामि नमो नमः, यजुर्वेदम तर्पयामि नमो नमः। यो विधिले मण्डली हिरण्यगर्भ अध्यात्मा सावित्री देवसेना सन्ध्या रुद्राणी आदिको नाम लिएर तर्पयामि नमो नमः यो पदावली जोडेर तर्पण गर्नु। यो नै मध्याह्न सन्ध्याको तर्पण विधि हो। त्यसपछि सूर्योपस्थान गर्नु। त्यसपछि साधनामा रहेर मन्त्रको जप गर्नु। अब जपका विषयमा पनि बताउनु भयो। बिहानको सन्ध्या गर्दा दुवै हात उत्तानो पार्नु। सायंकालमा घोप्टो र मध्याह्न कालमा हृदयमा राखेर जप गर्नु। जप गर्दा करमाला कसरी सञ्चालन गर्नुपर्छ भने अनामिका औँलाको दोस्रो खण्ड अर्थात् मध्य आबाट आरम्भ गरेर कनिष्ठ औँलादेखि तर्जनी औँलाको मूल पर्यन्त 1000 गायत्री जप गर्नाले पवित्र भइन्छ। मन बाणी र इन्द्रियको संयोगबाट उत्पन्न भएको पाप पनि दिनमा 1000 गायत्री जप गरेमा नष्ट हुन्छ। एकातर्फ 4 वेदको अध्ययन, त्यसको पटक पटक आवृत्ति र अर्को पल्लामा अर्को ठाउँमा अर्कातर्फ गायत्री जपलाई राखेर तुलना गर्ने हो भने त गायत्री जप नै उत्तम हुन्छ, सिद्ध हुन्छ। त्यसैले ब्राह्मणले 3 पटक आचमन गरेर 2 पटक मार्जन गर्नु। दुवै खुट्टालाई प्रोक्षण गर्नु। शिर, नेत्र, नासिका, दुवै कान, हृदय, शिखाको सम्यक प्रकारले प्रोक्षण गर्नु। देशकाल उच्चारण गरेर संकल्प गर्नु। म ब्रह्म यज्ञ गर्छु भनेर संकल्प गरेर गायत्री जप गर्नु। गायत्री जपेपछि देवतालाई तर्पण दिएर प्रदक्षिणा पनि गर्नु। देव तर्पण गर्दा प्रजापति, ब्रह्मा, वेद, देवता, ऋषिगण सम्पूर्णलाई प्रदक्षिणा गर्नुपर्छ। अनि सम्पूर्ण छन्द ओमकार, सावित्री, गायत्री, आकाश, पृथ्वी, अन्तरिक्ष आदि, समुद्र आदि, गन्धर्व, अप्सरागण, गाई, यक्ष, राक्षस, भूत, यमराज आदिको नाम उच्चारण गर्दै तर्पण गर्नुपर्छ। त्यसपछि जनैलाई माला बनाएर ऋषिलाई तर्पण गर्नु। देवतालाई तर्पण गरेपछि ऋषिहरूलाई पनि तर्पण गर्नुपर्छ। ऋषिहरूमा सतर्ची, माध्यम, विश्वामित्र, वामदेव, अत्रि, भरद्वाज, वशिष्ठ, सनक, सनन्दन, सनातन, सनत कुमार, कपिल आदि सबैलाई तर्पण गर्नु। अपसभ्य बायाँतर्फ जनै लगेर अन्य ऋषिहरू सुमन्तो, वैशम्पायन, जैमिनी, पैलव, सूत्र, भाष्य, भारत, महाभारत, धर्माचार्य सबै तृप्त हुन् भनेर तपस्या गर्नु, तर्पण गर्नु। त्यसपछि पितृहरूका निम्ति तर्पण गर्नु। जे के चास्मत कुले जाता अपुत्रा गोत्रिणो मृताः ते गृह्णन्तु मया दत्तं वस्त्रम निष्पीडनोदकम। अब के गर्नु त भने मेरो कुलमा जो कोही आज मृत्यु भएका छन्, जसलाई तर्पण दिने पुत्रहरू कोही छैनन्, यस्ता अपुत्रहरू भएर कोही दिवंगत भएका छन् भने अथवा जो मेरा सहगोत्री छन् उनीहरूलाई तर्पण दिने कोही छैन भने मैले यो तर्पण गरेको जलमा वस्त्र चोबेर निचोरेर जल दिन्छु भनेर वस्त्रलाई निचोरेर बाहिर जल दिनु। ब्रह्मयज्ञको विधान पनि यही हो। अब त्यसपछि वैश्वदेवको विधि अनुसार नित्य श्राद्ध गर्नु। प्रतिदिन अतिथिलाई अन्नदान गर्नु। गोग्रास दिएर गाईलाई थोरै थोरै केही भोजन दिनु अनि स्वयं ब्राह्मणका साथमा भोजन गर्नु। यसरी दिनभरिको समयलाई 8 भागमा विभाजन गरेर 5औं भागमा यो उत्तम कार्य गर्नु। दिनको 6औं र 7औं भागको समयमा इतिहास पुराणको अध्ययन गर्नु। 8औं भागमा लौकिक कार्य गर्नु भनेर बुझ्नु। अब सन्ध्याकालमा साँझको समयमा पनि सन्ध्या गर्नुपर्छ। सायंकालकी सन्ध्याका विषयमा बताउनु भयो। सुन त उहाँको अनुष्ठानबाट महामाया प्रसन्न हुनुहुन्छ। साधकले साँझमा आचमन र प्राणायाम गरेपछि पद्मासनमा बस्नु।
श्रुति स्मृति सम्बन्धी कर्म गर्नु प्राणायामका दुई प्रकारका विधि छन्, एउटा सगर्भ एउटा अगर्भ। प्राणवायुलाई रोकेर गरिने प्राणायाम सगर्भ र केवल ध्यान मात्रको प्राणायामलाई अगर्भ भनेर भनिएको छ। काम गर्दा पहिले भूत शुद्धि र त्यसपछि कर्ममा प्रवृत्त हुनु, लक्ष्यलाई थिर गरेर पूरक कुम्भक र रेचकद्वारा देवताको ध्यान गर्नु, साँझमा सन्ध्या गर्दा भगवती सरस्वतीको ध्यान गर्नु। भगवती सरस्वतीको श्री विग्रह कृष्ण वर्णको छ। भुजामा शङ्ख चक्र गदा पद्म धारण गर्नु भएकी त्यस्तै देवी हुनुहुन्छ। देवी गरुडमा विराजमान हुनुहुन्छ। रत्न निर्मित मुकुट, मणिमय कुण्डल र पीताम्बर वस्त्रमा सुशोभित हुनुहुन्छ। देवी त स्वर्गलोकको व्यवस्था पनि उहाँकै हातमा छ। सूर्यमण्डलबाट प्रकट हुने देवीलाई म आह्वान गर्दछु भनेर आह्वान गर्नुपर्छ। भगवतीको ध्यान गरेपछि साँझकी सन्ध्याको सङ्कल्प गर्नु। आचमन मार्जन गरेपछि शेषकर्म बिहानको सन्ध्याको विधि अनुसार गर्नु। अब साधक पुरुषले शान्त चित्त भएर नारायण भगवानलाई प्रसन्न गर्नका निम्ति गायत्री मन्त्रको उच्चारण गरेर अर्घ्य दिनुपर्छ। अर्घ्यम दद्यात् तुयोनिरे मूढात्मा ज्ञानवर्जितः। अर्घ्यम दद्यात् तुयोनिरे मूढात्मा ज्ञानवर्जितः। उल्लङ्घ्य स्मृतिमन्त्राश्च प्रायश्चित्तं भवेद्विजः। अर्घनिदा जलमाथि नदिनु, जलमाथि अर्घ दिनु हुँदैन, मूर्ख भइन्छ। अर्घपछि तर्पण गर्नु, तर्पण गर्दा बिहानकै कर्मले गर्नु। हे नारद, अब भगवान नारायणले नारदलाई भन्नुहुन्छ, नारद बिहानको दिउँसोको र साँझको विधि सुनाए, सन्ध्याकालको विधिका विषयमा सुनाए, सायं सन्ध्याको विषयमा सुनाए। अब यो पापनाशक मोक्षप्रद द्रव्यादिबाट पूर्ण मुक्त गर्न सक्ने विधि यसमा छ। सन्ध्याको प्रभावबाट प्रसन्न भएर देवीले भक्तहरूको मनोरथलाई पूर्ण गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। अब गायत्री पुरस्चरणका विषयमा भगवान नारायणले नारदलाई बताउनुभयो, नारद अब म तिमीलाई गायत्री पुरस्चरणका बारेमा बताउँछु, सुन। गायत्री पुरस्चरण गर्दा पर्वतको शिखर, नदीका तट, बेलको रुखको तल, जलाशय, गौशाला, देवताको मन्दिर, पिपलको फेद, बगैँचा, तुलसी वन आदि पुण्य क्षेत्रमा गएर चित्तलाई एकाग्र गर्नाले सिद्धि प्राप्त हुन्छ। जुनसुकै मन्त्रको पुरस्चरण गर्दा पनि सबैभन्दा पहिले 10,000 गायत्री मन्त्रको जप गर्नुपर्छ। नृसिंह, सूर्य, बराह आदि देवताहरूलाई तान्त्रिक अथवा वैदिक मन्त्रले आह्वान र पूजा गर्दा पनि गायत्रीको जप अनिवार्य गर्नु। गायत्री जप बिना गरिएको जो कर्म छ त्यो निष्फल हुन्छ। गायत्री जप बिना, गायत्रीको जप नगरी गरिएको कर्म त निष्फल हुन्छ नि। त्यसैले मन्त्र शोधन भन्दा पहिले आत्मशुद्धि गर्नु आवश्यक छ। आत्मशुद्धि बिना जप हवन क्रिया सफल हुँदैन। तपस्याद्वारा शरीरलाई तताउनु, देवता पितृलाई तर्पण दिनु पहिलो काम हो। अनि जसरी बाहुबलबाट क्षत्रियहरू, वैश्यबाट धन अनि त्यस्तै गरेर सेवाबाट व्यक्ति श्रेष्ठ मानिन्छ भने त्यसरी नै ब्राह्मणले जब हवनबाट आफ्नो उद्धार गर्न सक्छन्, अरूको पनि कृपा गर्न सक्छन्। जो ब्रह्म कर्म गर्छ उही ब्राह्मण हो। त्यसैले शरीर शोधनका लागि चान्द्रायण आदि व्रत गर्नु। अब अन्न शुद्धिका विषयमा पनि बताउनु भयो, अन्न कसरी शुद्ध गर्न सकिन्छ। अब आयाचित हुन्छ, त्यस्तै गरेर शुक्ल र भिक्षावृत्ति यी 4 जीविकाका आधार हुन्। यस्तो अन्नबाट आत्मा शुद्ध हुन्छ। भिक्षाटनबाट ल्याइएको अन्नलाई 4 भाग लगाउनु। कमाएको अन्नलाई, घरमा भएको अन्नलाई 1 भागम द्विजेभ्यस्तु गोग्रासस्तु द्वितीयकः अतिथिभ्यस्तृतीयस्तु तदुर्धम चो स्वभार्ययोः। 1 भाग दुखी गरिबका निम्ति, ब्राह्मणका निम्ति, सज्जन व्यक्तिका निम्ति जसले समाजको सेवा गर्छन् र आफू सन्त भएर कार्य गर्छन् त्यस्तालाई दिनु। 1 भाग गाईका निम्ति, 1 भाग अतिथिहरूका निम्ति र बाँकी रहेको 1 भाग, 4 भागको अन्तिम भाग चाहिँ स्वयं परिवारका साथमा भक्षण गर्नु, खानु, ग्रहण गर्नु। यसमा पनि ग्रासको नियम छ। अब यहाँ कति घाँस खाने हो त भन्ने नियम पनि भगवान नारायणले नारदलाई बताउनु हो। गृहस्थीले 8 ग्रास, वानप्रस्थले 4 ग्रास, ब्रह्मचारीले जति लिए पनि हुन्छ। ब्रह्मचारीले यथेष्ट भोजन गर्नु। अन्नलाई सर्वप्रथम 9 अथवा 3 पटक गायत्री मन्त्रले अभिमन्त्रित गर्नु। त्यसपछि गोमूत्रको विधिलाई सम्पन्न गरेर प्रोक्षण गर्नु। गायत्री मन्त्र 24 लाख पटक जप गर्दा 1 पुरस्चरण हुन्छ।
तर शरीर अस्वस्थ छ भने त्यो संख्या पूर्ण गर्न असम्भव छ। त्यसैले त्यस्तो अवस्थामा सम्भव मात्र जति छ त्यति नै गर्नु ठिक हुन्छ। त पुरस्रण गर्दा जेठ असार भदौ पुष अधिक मास मंगलबार शनिबार व्यतिपात अष्टमी चतुर्दशी औँसी प्रदोष भरणी आर्द्रा नक्षत्र मेष कर्कट तुला कुम्भ आदि दिनहरू वर्जित गरिएको छ। चन्द्रमा र नक्षत्र अनुकूल भएको बेलामा शुक्ल पक्षमा पुरस्रण आरम्भ गर्नु। पुरस्रण गर्दा आरम्भमा स्वस्ति वाचन नान्दीमुख श्राद्ध ब्राह्मण भोजन र वस्त्रबाट सन्तुष्ट गर्नुपर्छ। यज्ञको आरम्भ बिहान कालबाट गएर मध्याह्नसम्म विधिवत जप गर्नु। त्यो समयमा आफ्नो इष्टदेवको ध्यान र चिन्तन गर्नु। घिउ खीर तिल बेलपत्र फूल जौ मह आदि पदार्थबाट दशांश हवन गर्नु। गायत्रीले धर्म अर्थ काम र मोक्षको प्रदान गर्नुहुन्छ। त्यसकारण नित्य नैमित्तिक र काम्य 3 प्रकारको कर्ममा गायत्री भगवतीको पारायण गर्नु यो उपयुक्त हुन्छ। पुरस्रणपछि काम्य कर्मका लागि जप गर्नुपर्छ। गायत्री मन्त्रको जप गर्दा गुरुको वचनमा विश्वास राखेर सधैँ जप गर्नुपर्दछ। गंगा आदि पवित्र नदीमा नुहाएर जलभित्र बसेर 100 पटक अथवा गायत्री मन्त्र कसैले जप गर्दछन् भने त्यसपछि जलपान गर्नु। यसो गर्नाले समस्त पापबाट मुक्त भइन्छ। यसरी पुरस्रण गर्न सकिँदा मन्त्र सिद्धि प्राप्ति हुन्छ। अब यहाँ यसरी बताउनु भएको छ भगवान नारायणले, हे नारदजी, अब बलि वैश्वदेवको विधिलाई श्रवण गर। यज्ञका 5 भागहरू हुन्छन्। यज्ञलाई 5 प्रकारमा बाँडिएको छ। देवयज्ञ, ब्रह्मयज्ञ, भूतयज्ञ, पितृयज्ञ अनि मनुष्य यज्ञ। यसैलाई वैश्वदेव यज्ञ पनि भनिन्छ। गृहस्थीको घरमा चुलो जाँतो कुचो ओखल भोजन पकाउन आगा बाल्दा पिठा पिस्दा धान कुट्दा जल भरिएको गाग्री राख्दा 5 प्रकारका पापहरू दिनदिनै हुन्छन्। त्यसैले ती पापलाई नाश गर्नका निम्ति त बलि वैश्वदेव यज्ञ आवश्यक हुन्छ। चुलो, फलामका भाँडा, पृथ्वी माटाका भाँडा, कुण्ड अथवा वेदीमा बलि वैश्वदेव नगर्नु। अग्नि प्रज्वलित गर्न कहिल्यै पनि अग्नि बाल्दा आगो बाल्दा नाङ्लाले हावा दिनु हुँदैन, हम्किनु हुँदैन। मुखले फुकेर अथवा त्यहाँ बलि वैश्वदेवको जो कर्म छ नि त्यसमा चाहिँ कर्मलाई सम्पन्न गर्नु। अब यहाँ के भनिएको छ भने नाङ्ला आदिले त्यसलाई हम्केर अग्निलाई अपवित्र गर्नु हुँदैन। बलि वैश्वदेव कर्म गर्दा भन्ने विषयमा भगवान नारायणले नारदलाई बताउनु भयो। त बलि वैश्वदेव कर्म गर्दा फल घिउ दही सक्खर आदिले गर्नु। त सामग्रीको अभावमा घाँस काठ आदि वस्तुबाट पनि गर्न सकिन्छ। तेल नुन मिश्रित वस्तुले हवन गर्नु हुँदैन। अब ब्राह्मण भएर बलि वैश्वदेव नगरी भोजन गर्नु भनेको त बुद्धिभ्रष्ट हुनु हो नि। त्यसैले ऊ कालसूत्र नरकगामी हुन्छ। बलि वैश्वदेव गरेपछि गाईलाई भनेर छुट्टै भोजन निकाल्नु। गोग्रास निकाल्दा गाईको प्रार्थना गर्नु। सुरभीर वैष्णवी माता नित्यं विष्णुपदे स्थिता गोग्रासं च मया दत्तं सुरभे प्रतिगृह्यताम्। हे आमा, हे गाई, हे सुरभि आमा, हजुर वैष्णवी आमा हुनुहुन्छ। हजुरको नाम सुरभि हो। त मैले दिएको यो घाँस अथवा मैले दिएको यो अन्नलाई स्वीकार गर्नुहोस्। यसरी गोभ्यो नमः भनेर भगवती गाईलाई पूजा गर्नु, अर्पण गर्नु। त्यसपछि अतिथिको प्रतीक्षा गर्नु। माता पिता गुरुर भ्राता प्रजा दासः समाश्रितः अभ्यागतो तिथिस्साग्निर एते पोषा उदारिता। आमा बुवा गुरु भाइ प्रजा सेवक आश्रयमा रहने व्यक्ति अतिथि र अग्नि सबैलाई पोष्या भनिन्छ। अब प्राणाग्निहोत्रको प्रकरणका विषयमा बताउनु भयो। यसका लागि मनमा कस्तो भावना हुनुपर्छ भने हृदय रूपी कमल अरणी हो, मन मन्थन रूपी काठ हो, वायु डोरी हो र त्यसको मन्थनबाट अग्नि प्रकट भएको छ। यस्तो भावना गरेर तर्जनी मध्य र बुनियौलाको प्राण रूपी अग्निमा आहुति दिनु। मध्यमा अनामिका र बुनियौलाद्वारा अपानका लागि, कनिष्ठिका अनामिका र बुनियौला ब्यानका लागि, कनिष्ठिका तर्जनी र बुनियौलाको उदानका लागि सबै औँलाले समान संज्ञक प्राणाग्निका लागि आहुति दिनुपर्छ। आहुतिको अन्त्यमा स्वाहा शब्दको प्रयोग गर्नु। ओम प्राणाय स्वाहा यो हवि सूर्यका लागि भन्ने सम्झनु। ओम अपानाय स्वाहा चन्द्रमाका लागि, ओम व्यानाय स्वाहा अग्निका लागि, उदानाय स्वाहा वायुका लागि, समानाय स्वाहा प्रजन्य भनेको अग्नि ऋषिका लागि हो भनेर सम्झनु र अन्तिममा ओम परमात्मने नमः, हे भगवान यो सबै परमात्मालाई हो भनेर प्राणाग्निहोत्र गर्नु। अब व्रतका धेरै प्रकारका विधिहरू छन्। भोजन गरेपछि ओम अमृता पिधानमसि यो मन्त्रको उच्चारण गरेर आचमन गर्नु।
पात्रमा बचेको जो अन्न छ नि उच्छिष्ट भागी पितृहरूका लागि अर्पण गर्नु। भोजन बनाएर रहेको भाँडोमा चाहिँ रहेको पात्रमा रहेको भोजन एकै चास्मत कुले जाता दास दास्योन्न काङ्क्षिणः ते सर्वे तृप्तिमा यान्तो मया दत्तेन भूतले। त अर्पण गर्दा त हाम्रो कुलमा उत्पन्न भएका जो कोही दासदासी भएका छन् ती सबै मैले भूतलमा राखेको अन्नबाट तृप्त हुन् भन्नु। पछि जल दिँदै मेरो कुलमा जसले रौरव नरक भोगेका छन् ती सबै मैले दिएको यो जलबाट अक्षोदकबाट तृप्त हुन् भन्नु। जुन ब्राह्मणले हातमा कुशको पवित्र धारण गरेर विधिपूर्वक भोजन गर्छन् उनले प्रत्येक ग्रासमा पञ्चगव्यको प्राशन गरे बराबरको पुण्यफल प्राप्त गर्छन्। पूजा गर्दा बिहान दिउँसो र साँझमा प्रतिदिन जप तर्पण हवन ब्राह्मण भोजन गराउनु यसैलाई पुरस्चरण भनेर भनिन्छ। मनलाई धर्ममा क्रोधलाई वशीभूत इन्द्रियलाई वशमा राखेर चित्तलाई शान्त गरेर त नित्य निरन्तर 3 समय नुहाउनु। अब यो विशेष वाणी हो, विशेष प्रकारको नियम हो। अपवित्र वाणी कहिले नबोल्नु। पूजा गरेपछि पूजा गर्न बसेको बेला अरूलाई नमस्कार नगर्नु, भगवानलाई मात्र नमस्कार गर्नु। यहाँ धेरै प्रकारका कुरा छन्। अब यहाँ प्रतिदिन 3 समय स्नान गर्नु, सूर्योपस्थान नैमित्तिक पूजा आदि काम गर्नु, विधिपूर्वक पुरस्चरण गर्ने। ऋषिहरूले आफ्नो कामना जसरी पूरा गरेका थिए त्यही अनुसार शान्ति आदि अनेक कर्महरू पनि छन्, वर्णनहरू छन्। कुनै पनि व्रतको आरम्भ गर्दा पहिले पुरस्चरण गर्नु। गायत्री मन्त्रको पुरस्चरण गर्दा यही प्राजापत्य व्रत विधिले गर्नु पर्दछ। व्रत गर्दा दारी कपाल नङ काटेर पवित्र हुनु, 1 दिन र 1 रात पूर्ण रूपमा ध्यानमग्न हुनुपर्छ। पुरस्चरण गर्दा सत्य बोल्दै गायत्रीका 3 ऋचाको आदिमा ओमकार लगाएर जप गर्नु। त्रिपदा गायत्रीको 10,000 जप गर्नु। आमा बुबासँग द्वेष गर्ने व्यक्तिसँग वार्तालाप नगर्नु। प्राजापत्य शान्तपन पराकृक्ष चान्द्रायण व्रत विधि गर्नाले 5 प्रकारका पापहरू नाश हुन्छन्। 3 चान्द्रायण व्रत गर्नेले पुरुषहरू पवित्र भएर ब्रह्मलोक जान्छन्। 8 चान्द्रायण गर्नेले देवताको साक्षात्कार। 10 चान्द्रायण व्रतले छन्दहरूको ज्ञान, मनोरथको सिद्धि। यो व्रत गर्दा बिहान अथवा 3 अब के हुन्छ 3 दिन बिहान 3 दिन साँझमा 3 दिन नमागिकन जे पाइन्छ त्यही मात्र अन्न भोजन गर्नु। त्यसपछि 3 दिन उपवास बस्नु। यसरी धेरै प्रकारका विषयमा बताउनु भयो। अब यहाँ चान्द्रायण व्रतको विधि बताउनु भयो। कृष्ण पक्षको 1-1 गाँस कम गरी शुक्ल पक्षमा 1-1 गाँस बढाउँदै जानु। भोजन औँसीमा केही पनि नखानु। यसरी चान्द्रायण व्रत गर्दा विभिन्न प्रकारले गर्न सकिन्छ। अब गायत्री पुरस्चरण गर्नाले मनोरथ कामना सिद्धि हुन्छन्। अब हामी गायत्री पुरस्चरण गर्न सक्दैनौँ अथवा नियमपूर्वक यो कर्म गर्न सक्दैनौँ भने हरेक दिन कमसेकम बिहान र साँझ 1-1 माला जप गरियो भने पनि त्यो प्रकारको फलको प्राप्ति हुन्छ। अब गायत्रीको शान्ति विधिका प्रयोगका विषयमा बताउनु हो भगवान नारायणले। ब्राह्मणले दुध आउने काठका समिदाबाट 1000 गायत्रीको जप गर्नु, हवन गर्नु। ती समिदा सम्भव नभई समिका वृक्षबाट गर्नु। यसबाट रोग र ग्रहको शान्ति हुन्छ। रोग लागेको छ, ग्रहहरू अशान्त छन् भने गायत्री मन्त्रको जप गर्दै समिका हाँगाहरूमा समिका दाउरामा हवन गर्नु। अन्य भौतिक रोगको शान्तिका लागि पिपल, पाकड र बरको समिदाबाट हवन गर्नु। जप र हवनपछि तर्पण गर्नु। कम्मरसम्मको जलमा रहेर गायत्री जप गर्ने व्यक्तिका सम्पूर्ण दोषहरू शान्ति हुन्छन्। कण्ठ पर्यन्त जलमा रहेर अब जप गर्नाले प्राणान्तकारी भय पनि हट्छ। सबै प्रकारका शान्तिका लागि डुबेर जलमा गायत्रीको जप गर्नु। सुन, चाँदी, तामा, माटो, दुधाउने काठ भाँडामा गरिएका पञ्चगव्यबाट प्रोक्षण गरी दुधाउने वृक्षको समिदाबाट बलेको आगोमा अग्निमा 1000 गायत्री मन्त्र उच्चारण गर्दै हवन गर्नु। हवन गर्दा पञ्चगव्यद्वारा समिदालाई स्पर्श गर्नु। हवनपछि पञ्चगव्यलाई अभिमन्त्रित गरेर कुशद्वारा पञ्चगव्यलाई त्यो ठाउँमा छर्किनु। भुइँमा चतुष्कोण मण्डल लेखेर मध्य भागमा गायत्री मन्त्र पढेर त्रिशूल गाड्नु। यसो गर्नाले व्यक्ति पिशाचको आक्रमणबाट बच्छ। सबै प्रकारको शान्तिका लागि 1000 गायत्री मन्त्रले अभिमन्त्रित गरेर त्रिशूल गाड्नु। त्यहाँ सुन, तामा, चाँदी, माटाको नयाँ कलश स्थापना गर्नु। कलशलाई वस्त्रले बेर्नु। पिपल, पाकड, वर्का, पल्लवहरू, पञ्चपल्लवहरू राख्नु। 27 कुशबाट पवित्र बनाउनु। सबै विधि सम्पन्न भएपछि त्यो कलशलाई गायत्री मन्त्रले अभिमन्त्रित गर्नु। यो विधिले पूजा सम्पन्न गर्ने व्यक्ति भौतिक रोग र उपचारबाट मुक्त भएर सुखी हुन्छन्। त विद्वान व्यक्तिले दीर्घ जीवनको इच्छा राख्ने राजाहरूलाई यो अनुष्ठानको गर्नका निम्ति प्रेरणा दिनु। शनिबारको दिनमा पिपलको तल बसेर 100 पटक गायत्री जप गरेमा
भयबाट मुक्त भइन्छ। ज्वरो आएमा शान्तिका लागि आँपका पात दुधमा भिजाएर हवन गर्नु। शङ्ख वृक्षको फूलले हवन गरे कुष्ठरोग पनि निको हुन्छ। अपमार्गको बिउको होवनले मृगी रोग हटेर जान्छ। बर पिपल गुलरका समिदाहरूको होवनबाट गाई घोडा हात्तीको रोग हट्छ। आकाश चट्टाङ खसेमा भूकम्प आदिको समयमा जङ्गली बेतको समिदाले 7 दिनसम्म हवन गर्नाले राज्य सुख विद्यमान रहन्छ। याम देशम सतजप्तेनम लोष्टेनाभि प्रताडयेत ततोग्नि मारुतारिभ्यो भयम तस्य विनश्यति। ब्राह्मणले गायत्री मन्त्रद्वारा 100 पटक अभिमन्त्रित गरेको लोष्ठ डल्ला जुन दिशातर्फ ताडन गरिन्छ त्यसलाई अग्नि पवन र शत्रुको डर हुँदैन। गायत्री मन्त्रद्वारा अभिमन्त्रित जलपान गरेमा भूत प्रेत आदिको उपद्रवबाट मनुष्य मुक्त भएर अब सधैँ सम्पन्न सुखी रहन सक्दछन्। लक्ष्मीको इच्छा गर्ने व्यक्तिले रातो फूलको हवन गर्नु। बेलको फलको खण्ड बेलपत्र बेलपुष्पले हवन गर्नाले लक्ष्मीको प्राप्ति हुन्छ। अब यो कार्यका निम्ति समिदा पनि बेलकै हुनुपर्छ। मह मिसाइएको धानको लाभाले हवन गरेमा कन्या प्राप्त गर्न सकिन्छ। सूर्यलाई खीरको हवन गर्दा अथवा ब्राह्मणीलाई भोजन गराउँदा श्रेष्ठ सन्तान जन्मिन्छन्। दूध मात्र पिएर 1 हप्ता गायत्री मन्त्रको जप गर्दा मृत्युमाथि विजय पाइन्छ। मौन व्रत बसेर केही नखाए 3 रातसम्म गायत्री जप गरेमा यमपासबाट मुक्त भइन्छ। आँकको समिदाको हवनबाट सर्वत्र विजय प्राप्त हुन्छ। नाभि पर्यन्त जलमा उभिएर 1 हप्ता गायत्री जप गरेमा वर्षा हुन्छ भनेर भनिएको छ। जलमा भस्मको 100 आहुति दिएमा घोर वर्षा पनि बन्द हुन्छ। प्राणपान र अपान वायुलाई रोकेर 300 गायत्री मन्त्र 1 महिनासम्म जपेमा उसले इच्छा पूरा गरेर इच्छित फल प्राप्त गर्न सक्दछन्। एउटा खुट्टाले बिना कुनै सहारा हातमाथि उठाएर 1 वर्ष जप गर्यो भने रातमा हविष्यान्न मात्र खाने व्यक्ति त ऋषि समान हुन्छन्। यो नियमले 3 वर्षसम्म जप गर्ने मनुष्य त्रिकालदर्शी हुन्छन्। पातकीहरूको शुद्धिका निम्ति पापको मोक्षका निम्ति पापबाट हट्नका निम्ति 3000 पटक गायत्री जप्नु। प्रत्येक दिन 3000 जप गरेमा सुरापान र गुरुतल्पगामी पनि पवित्र हुन्छन्। ब्रह्महत्या आदि पापहरू प्रतिदिन 3000 गायत्री जपबाट नष्ट हुन्छन्। 24000 गायत्री जप चान्द्रायण व्रतको समान छ। अब यसरी नारदलाई नारायणले गायत्री मन्त्रद्वारा शान्ति र शुद्धिको प्रक्रियाका विषयमा सुनाउनु भयो। हे नारद, यो सबै कुरा गोप्य राख्नु। यो विधिपूर्वक आचरण गरेमा महामाया दुर्गा भगवती प्रसन्न हुनुहुन्छ। मनुष्यका लागि प्रथम धर्म भनेकै आचारवान हो। त्यसैले धर्मकी अधिष्ठात्री देवी भगवती जगदम्बा हुनुहुन्छ। आचारवान सदा पूतः सदैवाचारवान सुखी आचारवान सदा धन्यः सत्यम सत्यम च नारद। हे नारद, आचारवान व्यक्ति सधैँ पवित्र र सुखी हुन्छ जो आचरणमा रहन्छ। यो सर्वदा सत्य छ। सदाचारी व्यक्तिले आचारमा रहेको व्यक्तिले त यो लोकमा पनि अनि परलोकमा पनि सुख प्राप्त गर्न चाहन्छ। अब मैले हे नारद तिमीलाई सदाचारको वर्णन सुनाए, अब तिमी के सुन्न चाहन्छौ भनेर भगवान नारायणले श्रीमद् देवी भागवत महापुराणको 11औं स्कन्धको समापनमा 24औं अध्यायमा प्रश्न गर्नुहुन्छ। अब यसरी श्रीमद् देवी भागवत महापुराणको हामीले 11औं स्कन्धलाई समापन गर्दै अब 12औं अर्थात् अन्तिम स्कन्धमा प्रवेश गर्दैछौँ। अब नारदले प्रश्न गर्नुभयो, भगवान हजुरबाट सदाचार विधिको वर्णन त मैले सुने, हजुरले चान्द्रायण आदि कठिन व्रतको विषयमा पनि बताउनुभयो। अब गायत्री जप त सबैले त्यति कठिन रूपले त गर्न सक्दैनन् भगवान, त्यसैले गायत्रीको जप र अनुष्ठानको एकदम सरल अत्यन्त यस्तो सरल उपाय बताइदिनुहोस् जसलाई सबैले सुखपूर्वक गर्न सकुन्। हजुरले गायत्रीका 24 वर्ण बताउनुभयो। अब त्यसमा कुन कुन ऋषि छन् त? गायत्रीमा सबै ऋषि कसरी छन्? उनीहरूको छन्दको नाम के हो प्रभु? उनीहरूका देवता को हुन्? उनीहरूका देवता कुन कुन हुन्? यो विषयमा बताइदिनुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, हे नारद, कुर्याद अन्यत्र वा कुर्याद अनुष्ठानादिकं तथा गायत्री मात्र निष्ठस्थो कृतकृत्यो भवेत् द्विज। केवल गायत्री मात्रको अनुष्ठान गर्दछ भने कुनै व्यक्तित्व कृतकृत्य हुन्छ। 3 सन्ध्यामा सूर्यलाई अर्घ दिनु जप गर्नु आवश्यक छ। 3 काल बिहान दिउँसो बेलुका प्रतिदिन 3000 गायत्री जप गर्ने व्यक्तिलाई देवताले पनि आधार गर्छन्। अब गायत्रीका वर्ण ऋषि छन्द देवताका
आदि जति तत्व छन् तिनको वर्णन गर्नुभयो। वामदेव, पराशर, अत्रि, वशिष्ठ, कण्व, शुक्र, विश्वामित्र, कपिल, सौनक, याज्ञवल्क, भरद्वाज, जमदग्नि, गौतम, मुद्गल, वेद व्यास, लोमस, अगस्त्य, कौशिक, वत्स अनि पुलस्त्य ऋषि, माण्डुक, दुर्वासा, नारद र कश्यप विभिन्न वर्णका 24 ऋषि मानिन्छन्। गायत्री उष्णग, त्रिष्टुप, जगति, अनुष्टुप, बृहति, पंक्ति, अति जगति, शकुवरी, अति शकुवरी, धृति, अतिधृति, विराट, प्रस्तार, पंक्ति, कृति, प्राकृति, आकृति, विकृति, संस्कृति, अक्षर, पंक्ति, भू, स्वर र ज्योतिषमती, यी 24 लाई छन्द भनिन्छ। अब गायत्रीका 24 वटा अक्षरका देवताहरूका विषयमा बताउनुभयो। पहिलो अग्नि, दोस्रो प्रजापति, तेस्रो चन्द्रमा, चतुर्थ ईशान, पंचम र षष्ठ सूर्य, सप्तम बृहस्पति, अष्टम मित्रावरुण, नवम भग, दशम ईश्वर, एकादश गणेश, द्वादश त्वष्टा, त्रयोदश पूषा, चतुर्दश इन्द्राग्नि, पंचदश वायु, षोडश वामदेव, सप्तदश मैत्रावरुणी, अष्टादश विश्वेदेव, एकोनविंश मातृक, विंश विष्णु, एकविंश वसुगण, द्वाविंश रुद्र, त्रयोविंश कुबेर, चतुर्विंश अश्विनी कुमार, यी 24 वर्णका 24 देवताहरूको वर्णन हो। अब भगवान नारायणले भन्नुहुन्छ, नारद अब वर्णहरूमा कुन कुन शक्ति छन् यो विषयमा सुन। जया, शान्ता, कान्ता, दुर्गा, सरस्वती, वामदेवी, प्रिया, सत्या, विश्वाभद्र विलासिनी, प्रभावती, रुद्रमा, विशालेशा, व्यापिनी, विमला, सूक्ष्मा, तमोपहारिणी, विश्वयोनि, जया, वशा, पद्मालया, परा शोभा, भद्रा र त्रिपदा, यी 24 वर्णका 24 वटा शक्तिहरू हुन्। अब 24 वटा वर्णमा 24 वटा छन्द, 24 ऋषि, 24 देवता र 24 देवी पनि। अब भगवान नारायणले वर्णहरूका यथार्थ रूप पनि 24 वटा छन् भनेर बताउनुभयो। मुगा, स्फटिक, कमलको फूल, चम्पा, पद्मराग, मोती, गाजल, वैदुर्य, महहर्दी, सूर्यकान्तमणि, कमल, केतकी आदि यी वर्णहरूमा पापनाश गर्ने शक्ति छ। अब वर्णहरूका तत्वका विषयमा भगवान नारायणले बताउनुभयो। पृथ्वी, जल, तेज, वायु, आकाश, गन्ध, रस, रूप, शब्द, स्पर्श, उपस्थ, पाद, हस्त, वायु, वागीन्द्रिय, नाक, जिब्रो, आँखा, छाला, कान, प्राण, अपान, व्यान र समानी 24 तत्व छन्। त्यस्तै वर्णका 24 वटा मुद्रा पनि छन्। सुमुख, सम्पुट, वितत, विस्तृत, द्विमुख, त्रिमुख, चतुर्मुख, पञ्चमुख, षण्मुख, अधोमुख, व्यापक, आञ्जली, सकट, यमपाश, ग्रन्थित, सम्मुखोन्मुख, प्रलम्ब, मुष्टिक, मत्स्य अनि कूर्म, वराहक अनि सिंहाक्रान्त, महाक्रान्त, मुद्गर र पल्लव यी तुरीय रूपा गायत्रीका महामुद्राका चौथा चरण हुन्। त्यस्तै योनि, सुरभि, अक्षमाला, त्रिशूललिङ्ग र अम्बुज यही नै गायत्री छन्द, वर्ण, मुद्रा, शक्ति आदिको वर्णन गर्नुभयो। अब यो प्रकारको भगवतीको उपासनालाई सुनेपछि नारदले भन्नुभयो, हे भगवान, कुन पुण्यको प्रभावबाट मनुष्यहरू पापमुक्त हुन्छन्? उनीहरूको ब्रह्मस्वरूप हुने उपाय के छ भगवान? उनीहरूको शरीर देवरूप होस् यसका लागि कस्तो साधना गर्नुपर्छ? हे प्रभु, यो विषय र न्यास विधि, ऋषि, छन्द, अधिदेवता र उनीहरूको ध्यानका विषयमा पनि सुनाइदिनुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद, यसका लागि गायत्री कवच नै सबैभन्दा ठुलो र परम गुह्य उपाय हो। गायत्री कवचको पाठ र धारण गर्नाले मनुष्य सबै पापबाट मुक्त हुन्छन्। यो देवीकै रूप हो। ब्रह्मा, विष्णु र रुद्र यी त्रिदेव गायत्री कवचका ऋषि हुन्। ऋग, यजुः, साम र अथर्व यी 4 छन्द हुन्। परब्रह्म देवता हुन्। गायत्रीको भर्ग यसको बीज हो। विद्वानहरूले यसैलाई शक्ति भनेर भनेका छन्। बुद्धिमान पुरुषले मोक्ष प्राप्तिका लागि विनियोग र देवीको उपासना गर्नु। 4 वर्णको हृदय, 3 वर्णको शिर अनि त्यस्तै गरी 4 वर्णको शिखा अनि त्यस्तै गरेर 3 वर्णको कवच, 4 वर्णका आँखा, यसै गरी अङ्ग, सबै अङ्ग शक्ति सम्पन्न छन् भनेर देवीलाई सम्झिनु। त्यसपछि तत्व र वर्ण स्वरूपिणी देवी गायत्रीको म भजन गर्छु भन्नु। देवी हजुर मोती, मुगा, नीलमणि र 5 मुखले सुशोभित हुनुहुन्छ। हजुरले हातमा वरमुद्रा, अंकुश, पाश र शुभ्र कपाल डोरी, शङ्खचक्रसँगै 2 कमल धारण गर्नु भएको छ भनेर देवीलाई सम्झेर ध्यान गर्नुपर्छ। गायत्री पूर्वतः पातु, सावित्री पातु दक्षिणे, ब्रह्म सन्ध्यातु मे पश्चात् उत्तरायाम सरस्वती। त्यसपछि पूर्वमा गायत्रीले, दक्षिणमा सावित्रीले, पश्चिममा ब्रह्म सन्ध्या र उत्तरमा सरस्वतीले मेरो रक्षा गरून् भनेर भन्नुपर्छ। त्यसै गरी कवच भनेको सुरक्षा। त्यसै गरी भगवती पार्वतीले आग्नेय, नैऋत्य, काव्य आदि अथवा भनौँ आग्नेय, नैऋत्य, वायव्य आदि कोणहरू जति छन् तिनमा रक्षा गरून्। रुद्र रूप अब धारण गर्ने भगवती
रुद्रायणीले ईशान कोणमा मेरो रक्षा गरून्, भगवती भुवनेश्वरीले दशै दिशामा मेरा सम्पूर्ण अङ्गको रक्षा गरून् भन्नु। तत्पदमा पाउगो, सवितुबाट जङ्घाको, वरेण्यमबाट कट्टीको, भर्गबाट नाभिको, देवस्यबाट हृदयको, धीमहीबाट दुवै कपोलको, देहबाट आँखाको, यहबाट ललाटको, नहबाट शिरको, प्रचोदयातबाट शिखाको रक्षा गरून् भन्नु। त्यस्तै तत्शिरको, सललाटको, बी दुवै नेत्रको, तु दुवै कपोलको, व दुवै नाकका प्वालको, रे मुखको, णिक माथिको ओठको, य तलको ओठको, भ दुवै मध्यभागको, गो चिउँडोको, दे कण्ठको, ब काँधको, स दाहिने हातको, धी बायाँ हातको, म हृदयको, हि पेटको, धी नाभिको, यो कम्मरको, यो गुह्य अङ्गको, न छातीको, प्र घुँडाको, चो जङ्गाको, द गुल्फको, या दुवै खुट्टाको, त मेरा सम्पूर्ण अङ्गको गायत्री देवीले रक्षा गरून् भनेर प्रार्थना गर्नुपर्छ। भगवतीको यो कवचले सयौं विघ्न बाधाहरूलाई हटाइदिन्छ। यो मोक्षदायक पनि छ। यसको आश्रय लिने व्यक्ति सम्पूर्ण पापबाट मुक्त भएर उसले परब्रह्म पदलाई प्राप्त गर्छ। यो भगवतीको कवच, देवी कवच अथवा गायत्री कवच जो छ, यसलाई पढेमा अथवा सुनेमा मात्रै पनि 1000 गोदान गरे बराबरको फलको प्राप्ति हुन्छ। अब नारदले कुरालाई सुनेपछि प्रश्न गर्नुहुन्छ, भगवान हजुर त यो जगतका भूत भविष्यका स्वामी हुनुहुन्छ, मलाई गायत्रीको दिव्य कवच र गायत्री मन्त्रको स्वरूपका विषयमा ज्ञान दिनुभयो। अब मलाई गायत्रीको हृदय के हो, गायत्री हृदय भनेको के हो प्रभु, यो विषयमा ज्ञान दिने कृपा गर्नुहोस्। जसको धारणाले गायत्री जपबाट प्राप्त हुने सबै पुण्य सहजै पाइन्छ भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद गायत्री हृदयको प्रसङ्ग अथर्ववेदमा प्रष्टै रूपमा वर्णन गरिएको छ, त्यही प्रसङ्ग म तिमीलाई सुनाउनेछु। महादेवी गायत्री विराट रूप हुनुहुन्छ, उहाँ वेदकी जननी पनि हुनुहुन्छ। उहाँको ध्यान गरेपछि अङ्गमा अरू देवताहरूको पनि ध्यान गर्नु, देवीमा एक तत्त्वको भावना राख्नु, देवीको र आफ्नो रूपमा पृथक भेद भावना नराख्नु। इष्टदेवमा अभेद सम्पादनका लागि अङ्गन्यास गर्नु परम आवश्यक हुन्छ। गायत्री हृदय यस्या याप्यः मे वरिषि स्मृता, गायत्री छन्द उद्दिष्टम देवता परमेश्वरी। अब भगवानले भन्नुहुन्छ, गायत्री हृदयका लागि म नारायण स्वयं ऋषि कहिन्छु, गायत्री छन्द हो, भगवती यसकी इष्टदेव हुनुहुन्छ। त्यसै कारण एकान्त ठाउँमा आसनमा बसेर भगवान नारायणमा एकाग्र चित्त गरेर गायत्रीको ध्यान गर्नु, अङ्गन्यास गर्नु। एक संवत्सर जसको एक पल छ, अर्थात् 1 वर्ष जसको एक पल हो, जसको आज्ञाले सूर्य र चन्द्रमाले दिन र रातलाई विभाजन गर्छन्, त्यस्तै दिव्य परम पूज्य गायत्रीको म शरणमा ग्रहण गर्छु, म शरण ग्रहण गर्छु, ती देवीको शरणमा पर्छु भन्नुपर्छ। त गायत्री मन्त्रको जप गर्ने व्यक्ति अवाच्य भाषणबाट, अभोक्ष भक्षणबाट, अभोज्य भोजनबाट, अचोच्य चोषणबाट, असाध्य साधनबाट, पङ्क्ति र दूषणबाट, त्यस्तै असत्य वचनबाट पनि कहिले अपवित्र गर्नु हुँदैन, हुनु हुँदैन। जसले गायत्री हृदय अध्ययन अथवा गायत्री हृदयको अध्ययन गर्छ, उसलाई गायत्री हृदयको अध्ययन गर्ने व्यक्तिलाई 1000 यज्ञ गरे बराबरको फलको प्राप्ति हुन्छ। 60,000 गायत्री जपबाट जति फल प्राप्त हुन्छ त्यति नै फल दिने गायत्री हृदय छ। गायत्री अनुष्ठान गर्दा 8 ब्राह्मणलाई वरण गर्नु, जसले प्रतिदिन गायत्रीको अध्ययन गर्छ उसका सम्पूर्ण पापहरू भस्म हुन्छन्। अब त्यस्तो प्रकारको व्यक्ति के हुन्छ भने ब्रह्मलोकमा प्रतिष्ठित हुन्छ। यो अमरवाणी भगवान नारायण भगवानको साथ अब यसरी नारद भगवानले भगवानलाई भन्नुहुन्छ, भगवान अब मलाई गायत्री भगवतीको प्रार्थना सुनाउने कृपा गर्नुहोस्, स्तुति बिन्ती सुनाइदिनुहोस् भनेपछि भगवानले भन्नुहुन्छ, आदिशक्ति जगन्माताले सधैँ भक्तमाथि कृपा गर्नुहुन्छ। त्यसैले भगवतीको प्रार्थना गर्दै भन्नु, हे देवी हजुर नै सन्ध्या, गायत्री, सरस्वती, ब्राह्मी, वैष्णवी र रौद्री हुनुहुन्छ। रातो, सेतो र कालो यी हजुरका रूप हुन्। हे देवी प्रातः बाला च मध्याह्ने यौवनस्था भवेद् पुनः वृद्धा सायं भगवती चिन्त्यते मुनिभिः सदा। हजुर बिहानको समयमा बाल्यावस्था, मध्याह्नमा युवावस्था र सायंकालमा वृद्धावस्थाबाट युक्त हुनुहुन्छ। मुनिहरूले हजुरको रूपको यसरी चिन्तन गर्छन्। हे देवी बिहान हजुरको वाहन हाँस, मध्याह्नमा गरुड, सायंकालमा वृषभ रहन्छन्।
हजुर अन्तरिक्षमा विराजमान भएर यजुर्वेदको पाठ गर्नुहुन्छ। भूमण्डलमा भ्रमण गर्दा मुखबाट सामवेदको उच्चारण गर्नुहुन्छ। हे देवी, देवताहरूमाथि कृपा गर्न ब्रह्मलोकमा रहनुहुन्छ। सप्त ऋषिहरूलाई पनि हजुरले प्रसन्न गर्नुहुन्छ। हे देवी, यसरी देवीको प्रार्थना गर्नु। हजुर वरदातामा कुशल महामाया हुनुहुन्छ। शिव शक्तिको हात, आँखा, अश्रु, स्वेद आदिबाट प्रकट 10 प्रकारकी दुर्गा पनि हजुर नै हुनुहुन्छ। 10 दुर्गा मध्ये वरण्या, वरदा, वरिष्ठा, वरवर्णिनी, गरिष्ठा, वरार्हा, वरारोहा, नीलगंगा, सन्ध्या र मोक्षदायी पनि हजुरकै रूप हुन्। हजुर मर्त्यलोकमा भागीरथी, पातालमा भोगवती अनि स्वर्गमा मन्दाकिनी नामक रूपलाई धारण गरेर 3 लोकमा निवास गर्नुहुन्छ। देवी, हजुर भूलोकमा धरित्री रूपमा, भूवरलोकमा वायु शक्ति, स्वर्गलोकमा तेजपुञ्ज, महालोकमा महासिद्धि, जनलोकमा जना, तपोलोकमा तपस्विनी, सत्यलोकमा सत्यबाग, विष्णुलोकमा कमला, ब्रह्मलोकमा गायत्री, रुद्रलोकमा शङ्करको अर्धाङ्गमा निवास गर्ने भएकी हे देवी, हजुर गौरी नामबाट प्रसिद्ध हुनुहुन्छ। अहम र महत्त्वत्व प्रकृति रूप पनि हजुर सर्वेश्वरी हुनुहुन्छ। ती रूपमा पनि त मनुष्यले इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति हजुरको कृपाबाटै प्राप्त गर्छन्। हे देवी, यसरी प्रार्थना गर्नु। अब देवीलाई अर्को प्रार्थना गर्नु। हे देवी, गंगा, यमुना, सरस्वती, विपाशा, सरयू, सिन्धु, नर्मदा, इरावती, गोदावरी तथा देवलोकमा विचरण गर्ने कावेरी, कौशिकी, चन्द्रभागा, सरस्वती, गण्डकी, गोमती आदि नदी पनि भगवती हजुरकै रूप हुन्। हजुर सबैको शरीरमा नाडी रूपमा समान के गर्नुहुन्छ, निवास गर्नुहुन्छ। सबैका रोमकूपमा सर्वव्यापक हुनुहुन्छ। हे देवी, हे महादेवी, त्रिलोकमा भएका जे जति पनि वस्तुहरू छन् सबै हजुरका रूप हुन्। म मोक्ष लक्ष्मी प्राप्तिका लागि हजुरलाई नमस्कार गर्छु भनेर प्रार्थना गर्नुपर्छ। सन्ध्याकालमा यो स्तोत्रको पाठ गरेमा प्रचुर पुण्य प्राप्ति हुन्छ। पुत्रः प्राप्नुयात् पुत्रं, धनार्थी धनमाप्नुयात्, सर्वतीर्थ तपोदान यज्ञ योग फलम लभित। जसले भगवतीको स्तोत्रको पाठ गर्छ, यदि ऊ सन्तान रहित छ भने ऊ सन्तानले युक्त हुन्छ। धनको इच्छा गर्ने व्यक्ति धनवान, यसबाट जप तप योग यज्ञ र दानको पुण्य प्राप्त हुन्छ। लामो समयसम्म सुख भोग गरेर अन्त्यमा मुक्ति पद प्राप्ति गर्न सकिन्छ। जसले यो भगवतीको स्तोत्रलाई नुहाउने समयमा पढ्छ, उसले सन्ध्यावन्दनबाट प्राप्त हुने उत्तम फलको प्राप्ति गर्दछ। जसले भक्तिपूर्वक यो स्तोत्रलाई सुन्छन्, उसका सबै पापहरू नाश हुन्छन् भनेर भगवान नारायणले नारदलाई व्याख्या गर्नुभयो। अब नारदले प्रश्न गर्नुहुन्छ भगवान नारायणलाई, भगवान, हजुर अखिल शास्त्रका पारगामी हुनुहुन्छ। हजुरको श्रीमुखबाट श्रुतिहरू, स्मृतिहरू र पुराणहरूको सर्वपापहारी रहस्य मैले सुन्ने मौका पाएँ। भगवान, अब मलाई ब्रह्म ज्ञान कसबाट प्राप्त हुन्छ? मोक्षका साधन मध्ये कुन साधन उपयोगी छ? कसको अनुष्ठान गर्नाले ब्राह्मणहरूले संगति प्राप्त गर्न सक्छन्? कसको प्रभावले मृत्यु नजिक आउन सक्दैन? कसको सहाराले पुरुष यो लोक, व्यक्तिहरू, मनुष्यहरू यो लोक र परलोकमा महाफलगामी हुन्छन् त, महाफलभागी हुन्छन्? त्यसबारे एउटा यो सबै प्रकारको वृत्तान्त आद्योपान्त बताउने कृपा गर्नुहोस् भनेर प्रश्न गर्दा नारायण भगवानले भन्नुहुन्छ, नारद, तिमीलाई धन्यवाद छ। तिमीले अत्यन्त उत्तम प्रश्न गरेका छौ। म तिम्रो अगाडि गायत्रीको 1008 नामको वर्णन गर्छु। 1008 यी सबै नामहरू मङ्गलकारी छन्। यी नामको श्रवण गर्नाले थोरै मात्र पाप पनि शरीरमा रहँदैन। धेरै पहिले सृष्टिको आदिमा भगवानले जसको प्रतिपादन गर्नुभएको थियो त्यही सहस्र नाम म तिमीलाई सुनाउँछु। यो 1008 नाम भएको स्तोत्रका ऋषि ब्रह्मालाई भनिएको छ। यो अनुष्टुप छन्द हो। यसका देवता देवी भगवतीलाई भनिन्छ। हल अक्षर यसको बीज र स्वर उहाँको शक्ति मानिन्छ। मातृका मन्त्रका 6 अक्षरलाई यसका 6 अङ्गन्यास र करन्यास भनिन्छ। देवी भगवती रातो, सेतो अनि पहेँलो अनि त्यस्तै गरेर नीलो अनि धवल वर्णबाट सुशोभित हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। देवीले आफ्नो रक्तवर्ण शरीरलाई रातो कमलको मालाबाट सुशोभित गर्नुभएको छ। कमलको आसनमा बस्नुभएकी देवीका हातमा वरमाला र अक्षयमाला, उहाँको शरीरमा वरमालाले अनि अक्षयमालाले शरीरमा शोभा पाएका छन्। हंसवाहना तथा कुमारी अवस्थाबाट सम्पन्न भगवती गायत्रीको म उपासना गर्छु भनेर
ज्ञानी मनुष्यले देवीको प्रार्थना गर्नुपर्छ। त्यसपछि उहाँका 1008 नामको पाठ गर्नु। यो पुराणको 12औं स्कन्धको 6औं अध्यायमा 10औं श्लोक अर्थात् अचिन्त्य लक्षणा व्यक्ता प्यर्थमात्रे महेश्वरी अमृतार्णव मध्यस्था प्यजिता चा पराजिता यसरी सुरु भएर गायत्री चैव सावित्री पार्वती च सरस्वती वेदगर्भा वरारोहा श्री गायत्री पराम्बिकासम्म यहाँ यी प्रकारका श्लोकहरूबाट 1008 नामहरूको व्याख्या गर्नुभयो भगवान नारायणले नारदका अगाडि। यी भगवतीका 1008 नाम हुन् भनेर बताउनुभयो। अब यो नै भगवती गायत्रीको सहस्र नाम हो। यी सम्पूर्ण पापहरूलाई नाश गर्ने महापुण्यप्रद र प्रचुर प्रकारको सम्पत्तिदायक छन् यी मन्त्रहरू। भगवतीका यी नामले गायत्रीलाई सन्तुष्ट पार्न सकिन्छ। अष्टमी तिथिमा ब्राह्मणहरूका साथमा बसेर विशेष रूपले यो स्तोत्रको पाठ गर्नु, जप हवन पूजा ध्यान गरेर भगवतीको उपासना गर्नु अनि योग्य व्यक्तिले मात्र मन्त्रको उपदेश लिनु। भक्त सुयोग्य व्यक्ति आज्ञापालक शिष्य र ब्राह्मणलाई मात्र अथवा भनौँ ब्रह्म कर्म गर्ने व्यक्तिलाई यसको उपदेश दिनु। भ्रष्ट आचरण भएका व्यक्तिहरूलाई यसको प्रदर्शन गर्नु हुँदैन, किनभने राम्रो कुरा खराब व्यक्तिले पायो भने त्यो खराबै बनाउँछ। त्यसैले जसले गायत्री सहस्र नामको पाठ गर्छन् उसको घरमा लक्ष्मीले सधैँ वास गर्नुहुन्छ। यो मन्त्र अत्यन्त गोपनीय छ। यसको प्रभावबाट मनुष्यहरू पुण्यात्मा हुन्छन्। अब भगवान नारायणले भन्नुहुन्छ, नारद मैले अत्यन्तै गोप्यमा पनि अत्यन्त गोप्य पवित्र आख्यानको वर्णन गरेँ। यो रहस्यले मनुष्यलाई ब्रह्म सायुज्य गराउँछ। यो सत्य छ, यसमा शङ्का गर्नु पर्दैन है भनेर भगवान नारायणले नारदलाई व्याख्या गर्नुभयो। अब दीक्षाका विषयमा बताउनुहुन्छ। नारदले भन्नुहुन्छ, भगवान मैले गायत्रीको स्तोत्र र त्यसको महिमाका विषयमा सुने। अब मलाई गायत्री दीक्षा विधिको उत्तम लक्षणका बारे बताउनुहोस् भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद शिष्ट व्यक्तिका लागि दीक्षा दिने विधान बताउँछु सुन। जसद्वारा देवता अग्नि र गुरु पूजाको अधिकारी बन्न सकिन्छ त्यस्तो पापलाई ध्वंस गर्ने मन्त्रलाई दीक्षा भनेर भनिन्छ। यसै कारण दीक्षा लिनुपर्छ। दीक्षा लिनु परम आवश्यक हुन्छ। यसबाट गुरु र शिष्य दुवैको शुद्धि अपेक्षित छ। दीक्षा लिनका निम्ति गुरुले बिहानको समयमा नित्य कर्म सम्पन्न गरेर कमण्डलु लिएर नदी तटमा जानु। त्यसपछि यज्ञ मण्डपमा गएर आचमन र प्राणायाम गरेर फूल र चन्दन मिश्रित जललाई ओम फट भन्ने यो मन्त्रले अभिमन्त्रित गर्नु। पूजाका सामग्रीलाई अभिमन्त्रित जलले छर्किनु, प्रोक्षण गर्नु। ढोकाको माथिको भागमा एकतर्फ गणेश, मध्यमा लक्ष्मी र अर्कातर्फ सरस्वतीको पूजा गर्नु। ढोकाको दक्षिणमा गंगा, गणेश एवं बायाँतर्फ क्षेत्रपाल र यमुनाको पूजा गर्नु। देहलीमा ओम फट यो मन्त्रले अस्त्र देवताको पूजा गर्नु। मण्डप प्रवेश गर्दा पहिले दाहिने खुट्टा अघि गर्नु। मण्डपबाट जल कलश राख्नु। जहिले पनि मण्डपमा प्रवेश गर्दा पहिले दाहिने खुट्टा अघि गर्नु त मण्डपमा जल कलश राख्नु। त्यसपछि वास्तुदेवलाई अर्घ्य दिनु। अर्घ्य जलबाट वास्तुका स्वामी ब्रह्माको पूजा गर्नु। ततः कुर्याद पञ्चगव्यम तेन चार्घ्योदकेन च तोरणस्तम्भ पर्यन्तं प्रोक्षयन मण्डपम कुरु। अर्घको अवशिष्ट जलबाट पञ्चगव्य बनाउनु। त्यसले जलले तोरणादि सम्पूर्ण मण्डपलाई प्रोक्षण गर्नु। त्यसपछि पुण्यवाचन गरेर गुरुलाई प्रणाम गरेर पूर्वमुख गरेर कोमल आसनमा बस्नु। गुरुले पनि शिष्यलाई दिने मन्त्रमा देवताको विधिपूर्वक ध्यान गर्नु। पहिला बताए अनुसार भूतशुद्धि काम सम्पन्न गरेर शिष्यलाई दिने मन्त्रको ऋषिको न्यास गर्नु। त्यसपछि शक्ति न्यास, मातृका न्यास, अङ्गन्यास र षडङ्गन्यास गर्नु। यसरी यो विधिलाई सम्पन्न गरेपछि आफ्नो शरीरमा यस्तो भावना गर्नु कि यो पवित्र आसन हो। यसको दक्षिणमा धर्म, बायाँ भागमा ज्ञान, बायाँमा छातीमा वैराग्य, दक्षिण छातीमा ऐश्वर्य, मुखमा अधर्म विराजमान छन्। यो चिन्तन गरेपछि फेरि बायाँतर्फ नाभिस्थानको र दक्षिणतर्फ ज्ञान, धर्म, वैराग्य, ऐश्वर्य आदिको नामको अन्त्यमा नमः लगाएर उच्चारण गर्नु। ओम अधर्माय नमः, ओम अज्ञानाय नमः, ओम अवैराग्याय नमः, ओम अनैश्वर्याय नमः। यसरी उच्चारण गरेपछि यिनको न्यास पनि गर्नु। न्यास गर्दा हृदयमा अनन्त भगवान विराजमान हुनुहुन्छ भनेर सम्झनु। मनमा ध्यान गर्नु। मनले प्रपञ्चमय विमल कमलको चिन्तन गर्नु। त्यसपछि सूर्य, चन्द्र, अग्निको मन्त्र उच्चारण गरेर न्यास गर्नुपर्छ।
अब सूर्य र चन्द्रमाका कलाका विषयमा पनि भगवान नारायणले नारदलाई बताउनुभयो। अब सूर्यका 12 कला, चन्द्रमाका 16 कला, अग्निका 10वटा कलाका विषयमा पनि भगवान नारायणले नारदजीलाई प्रष्ट रूपले व्याख्या गर्नुभयो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य।